कस्तो माया तिमीसँग बस्यो तिम्रो सपना आँखामै सजियो के भो तिमी नै मेरो बिरहीको भाकाले यो मुटुलाई छोयो एकान्तमा तडपी तडपी न्याउली चरिरह्यो। हामी जति पनि साना टिकटक युजरहरू छौँ नि एकअर्कालाई सपोर्ट गर्न सिकौँ के। ठुला टिकटक युजरहरूलाई त फेमस बनाएको हामीले नै हो नि होइन, तर उनीहरूले कहिले पनि फलो ब्याक पनि गर्दैनन् सपोर्ट पनि गर्दैनन्। त्यो भएर आउनुहोस् रमाइलो गरौँ हामी एकअर्कालाई सपोर्ट। तेरी झुम्का झलकै ए झुमा झुम्का झलकै और आइदेऊ पिरिमलाई देऊ और आइदेऊ पिरिमलाई देऊ ओ किन बस्छौ अलकै और आइदेऊ पिरिमलाई देऊ ओ। ए बाबा एक और झकास चीज दिखाओ क्या? हाँ ये इधर pizza. This is a cake. Very nice with nut and fries. Nice. Thank you. Okay. आकाश को तारा यो धरती सारा तिम्रै लागि नजिक छैनौ छाड्ने त हैनौ बाटोमै। हाम्री आमा चाहिँ झुत्री छन् भन्दैमा छिमेकीको आमा सुकिली आमालाई मेरो आमा भन्न मिल्दैन कि। त्यो झुत्री नै हाम्रो आमा हो, तिनैलाई राम्रो बनाउनुपर्छ क्या हामीले कि। हामीले चाहिँ तिनैलाई यी यस्ती छिन्, यी चाहिँ खोक्छिन् रातभरि, यी यस्ती छिन्, पल्ला घरकी आमा कति राम्री छिन् भनेर हाम्री आमा राम्री हुने। मूर्ति जुन हजुरहरूले देख्नु भएको छ यो मूर्तिले चाहिँ मलाई एकदमै इन्स्पायर गरेको छ है। हामी जिन्दगीमा किन पछाडि परिराखेको छौँ थाहा छ हजुरहरूलाई? हाम्रो यो खालको सोच छ कि हाम्रो जिन्दगीमा कोही आइदेला, कसैले मेरो लागि केही गरिदेला र म खुसी हुम्ला, म जिन्दगीमा केही प्रगति गरौँला भन्ने खालको हाम्रो यो सोचले गर्दाखेरि हामी पछाडि छौँ कि। हामी आफूले आफूलाई निखार्ने हो। हाम्रो लागि कसैले पनि सहयोग गर्न आउँदैनन्, कसैले पनि खुसी राख्दैनन् हामीलाई। हामी आफूले आफूलाई निखार्ने हो, हामी आफूले आफूलाई बनाउने हो। बल्ल तपाईँ जिन्दगीमा केही गर्न सक्नुहुन्छ, केही बन्न सक्नुहुन्छ। यदि तपाईँ आशावादी राख्नुहुन्छ भने तपाईँ जिन्दगीमा सधैँ पछाडि पर्नुहुन्छ। त्यसैले आफूले आफूलाई निखार्नुहोस्, आफूलाई यो खालको सोचमा नराख्नुहोस् कि तपाईलाई कसैले आइदेला, तपाईँको लागि केही गर्देला भन्ने खालको सोच कहिले पनि नराख्नु होला। पहिला पहिला हामीले यही परेवाला बच्चामा फुलेली हानेर मार्थ्यौँ। अहिले यही परेवा कति प्यारो लाग्छ। झ्याल अगाडि आउँदाखेरि यसरी भात दिँदाखेरि खाँदाखेरि इङ्ग्लिस बोल्न आउँदैन भनेर कहिल्यै दुखी नहुनु, किनभने अमेरिकनहरूलाई पनि कहाँ नेपाली बोल्न आउँछ र। माया गर माया लुले मायालाई अल्ली अल्ली लौ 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 देखाउँदिन कोरमा मिले मै पक्का गर्थे लगन कसले दे वैसम्म दौतरी नजुने केलाई गर्नुले जङ्घामै छोड्छौ त मनमा चाचो। मेरो तर्फबाट पनि बहिनीलाई धेरै धेरै धन्यवाद, धेरै खुसी लाग्यो। अझै राम्रो काम गर्दै जानु। I was born and raised in Nepal, a small, developing but a beautiful country. Growing up, I never imagined that one day I'd be कभी नहीं सुधरोगे। काय को सुधरे? ये दुनिया बहुत बिगड़ी हुई है गायतोंडे साहब। इस दुनिया में जिंदा रहने के लिए बिगड़ा हुआ होना बहुत जरूरी है।
मान्छे जन्मेपछि एकपटक मर्नुपर्छ र मरेर मान्छेले लैजाने केही पनि होइन, जे गरे पनि, जति धन कमाए पनि, जति नाम कमाए पनि, जे गरे पनि। त्यस कारणले मैले जिन्दगीलाई पछाडि फर्केर त्यति हेर्दिनँ। मैले जिन्दगीमा भएका पछाडि भएका कुराहरू जे भयो त्यो अब ठिकै भयो, राम्रो भए पनि भयो, नराम्रो भए पनि भयो। त्यो त्यस किसिमले चाहिँ पछाडि फर्केर चाहिँ कहिले पनि हेर्दैन। बरु अगाडिको जिन्दगीमा अब कति बाँच्नु छ त, कति बाँच्न सकिन्छ होला भन्ने हिसाबले हेरेर अगाडि चाहिँ म आफ्नो फोकस चाहिँ अगाडिपट्टि। ब्युटिफुल, कस्तो राम्रो। जिन्दगीको कुरा गर्दाखेरि तपाईँले भनिहाल्नुभयो कि त्यो जिन्दगी भनेको त्यसलाई हेर्ने तरिकामा निर्भर गर्छ, तपाईँको जीवन दर्शन, जीवन विश्वासमा त्यो अडेको। तपाईँले आफ्नो जिन्दगीलाई पछाडि फर्केर हेर्दाखेरि तपाईँको निम्ति अहिलेसम्म सबैभन्दा दुःखको क्षण? मेरो जुन बुवा हुनुहुन्थ्यो नि, बुवाले चाहिँ होइन मैले भने कि यो पढ्नुपर्छ भनेर चाहिँ सबभन्दा फोर्स गर्ने र अनि पहाडबाट चितवन झारेर आफूले चाहिँ खेती गरेर छोरालाई पढाउने जुन बुवा हुनुहुन्थ्यो। र उहाँ चाहिँ के भयो भने म अमेरिका पढ्नु जानुभन्दा केही महिना अगाडि उहाँ चाहिँ बित्नुभयो। र उहाँले जुन देख्नुपर्ने जुन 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 भनौँ न, मैले छोराले अमेरिका पढेर आयो अनि यहाँ आएर के गर्यो भन्ने कुराहरू सारा देश विदेशले देखे होइन, उहाँले देख्न सक्नु भएन। त्यो चाहिँ मलाई चाहिँ अलिक दुःखको छ। उहाँको आत्माले देखिरहेकै होला। तपाईँले जति पनि धन कमाउनु तर त्यो मरेर लानु केही पनि होइन। स्वर्ग गइन्छ केही पनि नाङ्गै गइन्छ हामी। तपाईँ अहिले पैसा पैसा भनेर दगुर्दै राख्नुभयो भने, आफ्नो समय बर्बाद गर्नुभयो भने, त्यो पैसा खर्च गर्ने समय नै हुँदैन भने त्यो पैसा कमाएको के अर्थ? त्यस कारणले आफ्नो मनलाई धनी राख्नुहोस्, धनलाई होइन। मनलाई सधैँ धनी राख्नुपर्छ। र तपाईँले यदि कसैको बाटोमा कसैको एक्सिडेन्ट भयो भने तपाईँले उसलाई लगेर अस्पताल लैदिनु भयो भने त्यो पनि त मनको धनी भयो नि। तपाईँले अब आफ्नो रगत पनि दिन सक्नुहुन्छ यदि तपाईँ निरोगी हुनुहुन्छ भने, त्यो ब्लड दिएर पनि त धनी भयो नि मनको। त्यस कारणले मनको धनी भएर सबै कुरा हुन्छ। हामी मरेर गयौँ भने अब धेरैले हामीलाई सम्झिन्छौँ, पुस्ता पुस्तासम्म सम्झिन्छन् र हामी पनि यस्तै हुनुपर्छ भने धेरैले सोध्छन् र समाज परिवर्तन हुन्छ। यदि हामीले लोभ देखायौँ र छोराछोरीले त्यही सिक्यो भने समाज आफै बर्बाद हुन्छ। आफै यदि हामीले कोरमा मिले मै पक्का गर्थे लगन कसले दे वैसम्म दौतरी नजने केलाई गर्नुले जङ्घामै छोड्छौ त मनमा लाग्छ। मैले पनि आजबाट छाडिदिएँ त्यो बाटोमा हिँड्न जुन बाटोमा भट्टी पसल नै छैन। के फाइदा त्यो बाटो जानुको? सलाम। के हो तिमी ड्युटी हो? ड्युटीको टाइममा यस्तो हुन्छ? के हो, किन ढिलो छ? खाना खाइरहेको थिएँ सर। तिम्रो कमान्डर को छ? ड्युटीको टाइममा खाना खाने हो? अर्को बदली पाउन सक्दैन? सरी सर, गल्ती भयो सर। सरी भन्यो के गेट खोल्ने हो?
कभी यादों में आऊं, कभी ख्वाबों में आऊं, कभी यादों में आऊं, कभी ख्वाबों में आऊं, तेरी पलकों के साए में आकर झिलमिलाऊं, मैं वो खुशबू नहीं जो हवा में खो जाऊं। आपके पास दो ऑप्शन है। ऑप्शन ए कि आप अपनी पूरी जिंदगी अपनी वाइफ के साथ बिताएंगे, एंड ऑप्शन बी बी आई चूज बी बी। ए जिन्दगी त खुब खेल्न खोज्छस् मेरो खुसीहरूसँग, तर म धेरै जिद्दी छु, कहिले पनि मुस्कुराउन छोड्दिन। ठिकै छ, के भन्नु अब जिन्दगी यसरी छ, अब जे सके काम गरौँ खाउँला। माग्नु पनि हुँदैन, 2000 मा कुनैले दियो भने खाने हो न, ले मलाई भन, म माग्दिनँ कहिले। धर्मले दियो भने खाने हो, नदे आफ्नो बाटो कहाँ जानु भन्छ लैलो हिँड्ने हो। यतिखेर त नाता नातिनी खेलाएर अँगानको डिल गरेर बस्नु पर्ने नि, के गर्नु। मेरो भिडियोको बेजत अरूहरूको 50 लाइक आएको देख्दा नि डा लाग्छ यार। यत्रो दुःख गरेर भिडियो बनायो, मुला सागहरू लाइक खिच्नलाई के जान्छ होला, म त सबको लाइक गर्छु त। पारी पाखा पानी पर्यो वारी बादल धुम्म, ए भन्नीले जे भने पनि आखे तिम्रै हुम्म, ए कहिले घाम कहिले छाया, नारौ नारौ निर्माया नारौ। म भगाउँछु भनेर होला कि गाला पुक्क पारी हँसाउँछु भनेर होला, कि गाला पुक्क पारी हँसाउँछु भनेर होला। जाऊ आज त फकाउन तिमीलाई, के गर्छौ तिमी, जाऊ आज त फकाउन तिमीलाई, के गर्छौ तिमी। आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैनौ छाड्ने त हैनौ बाटोमै। ड्युटी सिधाएर आउँदाखेरि आफ्नो रुममा आइपुग्दा खुसी लाग्छ, त्यही पनि के गर्नु, 12 घन्टा ड्युटी गरेर आउनुपर्छ। रुममा आउँदाखेरि आफूले थकाइ मार्न पाउँछ भनेर खुसीले नै एउटा सानो एउटा टिकटक बनाएको।
किन होला कुन्नी यो मेरो मन तिमीतिरै दुखीलाई कहिले काहीँ भुल्दा रहेछन् देउता पनि भन्दथे जसले मलाई भाग्यमानी Chefs, 1 hour has gone. Shortest 1 hour, like you just gone, no? We haven't seen this hat before, Santosh, have we? This hat is a very, very special hat in Nepal. For a special event, you need to must wear this hat. Today is a big, big, big moment. A big day for your life. 100% best I'm going to give it. Cook with your heart. Cook nice food. Cook beautiful. And leave it to the God. Santosh, if you do open your own Nepalese restaurant, will there always be a table for Monica, Marcus and me? Yes, if I win today. I'm joking. It will be always the open door for you. Santosh's menu sounds incredible. अल्लाह रे उमेर अल्लाह रे जोवन गल्तीमा पनि माफ हुन्छ बिचरा भइस तेरामा गए आफैलाई आफ्नो पाप हुन्छ घुम्ने फिर्ने अल्लाह रे मै हो मज गर्ने अल्लाह रे मै हो तेजाबी सुनलोली बल्लौली झलला फेरि देउला सुवा तिम्रो लाइफको कलर रुपियाँ होइन माया इनकम छ डलर रुपियाँ चेहरा क्यों मिलता तेरा यूं ख्वाबों से मेरे ये क्या राज है। फाइनल्ली खुसीको खबर आइ नै हाल्यो। कम्पनीले मलाई छुट्टी दियो यसपालिको दशैं नेपालमा बाआमासँग साथीभाइसँग तपाईसँग सिङ्गो नेपालसँग। आई एम भेरी ह्याप्पी टुडे भनेर भन्ने दिन कहिले आउला यार। यसपालि पनि कम्पनीले छुट्टी दिएन। 1 महिना अगाडिदेखि भनेको कोरोना छ यसपालि पाउँदैनस् भनेर भनिदिइरालो। माया मारेको होइन नबोली बसेको मात्र हुँ। बोल्न त मन लाग्छ नि। कति दुःख काट्नु कस्तो अभागी रहेछु भन्थे हैन अनि बसेर त्यस्तो रुनु मन लाग्थ्यो। अहिले चाहिँ भगवान रहछन् जस्तो लाग्छ। मान्छे जतिसुकै कठोर किन नहोस् ऊ एकान्तमा अवश्य हुन्छ कि त कसैको यादले कि त कसैको कमीले। आकाशको तारा यो धरती सारा तिम्रै लागि
सम्झ है मायाले हुन्न बिर्सना मेरो आँखैमा पियार मनमा तिर्सना हुन्न कुन बाटोले तिर लान्छ सुखका दिन आउने हो कि तिर तान्छ अपनी पलकों में मुझको छुपाया है एक चेहरे ने मेरा चैन चुराया है गाउँ छँदा सहर आउन मन थियो आएँ सहरमा छु गाउँ जान मन लाग्छ गएको छैन गाउँको माया मारेर होइन मन नलागेर नाथे मनै त गाउँदेखि 118 किलोमिटर टाढा सहरको यही कुनामा बस्छु यो कुनाबाट गाउँ सम्झिँदा खुब माया लाग्छ गाउँको बालापनको साथीभाइको बाँसको झ्याङको दुधौरा खोलाको सिङ्गारी बाख्रीको तिनाङ्गे रुखको खयरघारीको उखुका फाँटहरूको बुढाबुढी मान्छेहरूको फुस्या कुकुरहरूको घर अगाडिको बरपिपलको सबैको र सबैभन्दा धेरै माया लाग्छ बाआमाले बनाउनु भएको थोत्रो घरको छाना फेर्न मन छ त्यसको त्यसैले त सहरमा छु हिजो मलाई लात हानेर पछाडि फाल्नेलाई भोलि ऊभन्दा अलिकति अगाडि पुगेर हात दिने मन छ मरि जाने चोला छैन केही लानु माया नै हो ठुलो होइन पाखी मानु बिहानीको घाम तिमी पूर्णिमाको रात कति मिठो कुराकानी कति मिठो बात त्यही बातमा फसे म त मान्छे फसे जस्तै हृदयमा फुल्न थाल्यो लाली गुरस जस्तै ठुक्क मेरो भिडियोको बेच अरूको 50 लाइक आउँदा पनि आफूलाई ढाड लाग्छ तर आफ्नो चाहिँ अरूलाई कमेन्ट गर्छन् आलु जस्तो भन्नु नमिल्ने आफ्नो चाहिँ भिडियो हेर्छन् सिलक माथि पठाउँछन् यस्तो नि पारा हो र थामिदेऊ हात नछोडा साथ बोलिदेऊ मायाका दुई मिठा बात आऊ न आऊ मसँग जाऊ आँखा उघारी हेर तिमीले जति कमाउँछौ त्यसको आधा भए पनि जम्मा गर्ने गर सुन्दा नराम्रो लाग्न सक्छ तर सत्य यही हो कि पैसा नहुँदाखेरि आफ्नै घर परिवारको पनि हेपाई सहनुपर्छ तेरे होठों के जाम पीलूं सुबह शाम तू तो मेरा ही नाम हो गई मेरी दुनिया में कौन है रंग भरा मेरे साथ ही दुनिया देख जरा उड़ी जाऊं बहाने हेरा म कुनै पंछी होइन हिँडी जाऊं बहाने मलाई साथ दिने कोही छैन मेरा हाल बुरा है लेकिन तुम कैसी हो लिखना मेरा छोड़ो जान मेरी अपना ख्याल तुम रखना
इमान्दारिता सबैभन्दा ठुलो कुरो, त्यो जरुरी छ। अप्ठ्यारोहरू आउँछन्, कठिनाइहरू आउँछन्, हिँड्दै जाँदा ठेस लाग्न सक्छ, ती कुराहरू हात्तिनु हुँदैन। र मलाई लाग्छ टेकेको धरातल र समयको हाँगो छोड्न हुँदैन, म को भनेर बिर्सन हुँदैन, र आफ्नो कर्ममा एकदमै कर्मशील उतार चढाव आउँछ, तपाईँको स्वास्थ्यमा उतार चढाव आउँछ। झुटो होइन यो कुरा साँचो छ, मन मिल्ने मायाको खाँचो छ। गु को मुटु रहेछ यार तेरो गु कस्तो खानाको के दिल से दिल अटैच किया रे, कभी छोड़ दिया दिल, कभी कैच किया रे, साड़ी के फॉल सा कभी मैच किया रे। सलाम अलैकुम। अलैकुम अस्सलाम। सलाम अलैकुम। वालेकुम अस्सलाम। यदि तपाईको टिकटक भिडियोमा कसैले धमाधम लाइक गर्छ भने यो मात्रै नसोच्नुहोला कि तपाईको भिडियो मन परेर हो। यो विचार गर्नुहोला कि उहाँको भिडियोलाई पनि तपाईले लाइक गर्नुपर्ने हुन्छ। जानु छ पहाडमा कुहिरोको बाट, हे रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुले सिले ताप्ने झुममा ताकेर काले बुङमा काटेर अरू कमर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी आफै फुल लाउला केसरी खाउला बेसरी। हे रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुले सिले ताप्ने झुममा ताकेर काले बुङमा काटेर अरू कमर तरुला तिते फापर छरुला फुल लाउला। ओ तेरी झुमका झलकै ए झुमा झुमका झलकै, ओर आइदेऊ पिरिमलाई देऊ, ओर आइदेऊ पिरिमलाई देऊ, ओ किन बस्छौ अलग्गै, ओर आइदेऊ पिरिमलाई देऊ, ओर आइदेऊ पिरिमलाई देऊ, ओ किन बस्छौ अलग्गै। म तिमीलाई माया गर्छु भन्नै पर्दैन, हजुरको आँखाले बोल्छ। बुद्धले एक ठाउँमा भन्नुभएको छ, जीवनमा 3 जना मान्छेलाई चाहिँ कहिले पनि नबिर्सौँ रे क्या। एकजना त्यस्तो मान्छे जसले तपाईँलाई पीडामा पारेर गएको छ, सङ्कटमा पारेर गएको छ, एकदमै ठुलो दुःखको भुमरीमा पारेर गएको मान्छेलाई जीवनमा कहिल्यै नबिर्सौँ। अर्को त्यस्तो मान्छे जसले तपाईँलाई पीडाकै बेलामा मात्रै, सङ्कटकै बेलामा मात्रै चटक्क छोडेर गएको छ, अरू बेलामा तपाईँको साथमा बस्यो। जब तपाईँको जीवनमा एउटा यस्तो कालखण्ड आयो जसमा तपाईँले आफूलाई सहन एकदम गाह्रो भयो, त्यस्तो पीडा र सङ्कटको बेलामा चटक्कै छोडेर जाने मान्छेलाई पनि कहिल्यै नबिर्सौँ। र अर्को त्यस्तो मान्छे जसले अरू बेलामा तपाईँको बेवास्ता गरे पनि तपाईँलाई पीडा परेको बेलामा, सङ्कट परेको बेलामा, दुःख परेको बेलामा आफूले सक्ने प्रकारको सहयोग गर्यो, हो त्यस्तो मान्छेलाई कहिले पनि नबिर्सौँ भनेर बुद्धले एक बगर त्यसरी क्यामेरा नघुमाउनु न, मलाई यहाँ चक्कर लागिसक्यो।
कति ज्ञानी ब्रदर हुनुहुँदैछ भने नि यहाँ यस्तो ज्ञानी यस्तो जाति मान्छे लाइक कमेन्ट गर्दै गर्नुहोस् है ब्रदर गर्दै गर्नुहोस् तपाईँको लाइक र फलोवर्स बढाइदिन्थेँ आज रिमोटै ल्याएन खत्तम भइगयो नि लाइक कमेन्ट गर्दै गर्नुहोस् अर्कोचोटि बढाइदिन्छु है यताबाट मैले हेर्ने उताबाट तिमीले यताबाट मैले हेर्ने उताबाट तिमीले हेर्दा हेर्दै माया बस्यो हेर्दा हेर्दै माया बस्यो अनौठोके सिमले झुम्का कस्तो यो मन दोधारे पायो मेरे अङ्गालोमा कसाउँछु दिलभित्र बसाउँछु ब्यान्ड बाजा बजाएर घरभित्र पसाउँछु ल्याङ ल्याङ नगर न राति सुन न ए चम्पाको साथी ल्याङ ल्याङ दसौँला जोडी लाख बिन्ती गर्छु तिमीले हँस भने बैकुण्ठै तर्छु फुल राखी देउराली भागौँला हो यो कुरा गोप्य नै राखौँला निधारमा लर्काएर सप्तरङ्गी टिको हिँडिरहु सधैँ तिमी शिखरको बाटो ओखरमा छैन है बहिनी यो दाइले भुलेको छैन है दिदी यो भाइले भुलेको आँगनै भरि मखमली फुले बतासले उडाइ ल्यायो माया मेरो आधी मेरो घर हो माया तिम्रो पर्यो छाउने नेप्टे भन्छन् मलाई सबले तिमी पर्यो बाहुने किन किन यो घोडाले तिम्रै गल्ली धाउने जसले तिमीलाई मन पराउने आँखामा राखे दिलमै राखे Oye, allez, tout le monde danse. अङ्गालोमा कसाउँछु दिलभित्र बसाउँछु ब्यान्ड बाजा बजाएर घरभित्र पसाउँछु ल्याङ ल्याङ नगर न राति सुन न ए चम्पाको साथी ल्याङ ल्याङ म भित्र पनि एउटा लुकेको ट्यालेन्ट छ तर लुकेको हुनाले मैले पनि देखेको छैन कस्तो छ कुन आज क्या एउटा दाइले भाइ धेरै चुरोट नतान तँलाई थाहा छ चुरोटको धुवा धेरै तान्दा के हुन्छ भनेर भन्नुभयो अनि मैले थाहा छ दाइ चुरोट छिटो सकिन्छ भनेको दाजु रिसाइदिरहेको फेरि पुरा छैन है बहिनी यो दाइले भुलेको छैन है दिदी यो भाइले भुलेको आँगनै भरि मखमली फुले हम दुबई वाले हैं साहब हमारा हाल पूछने वाले तो बहुत है मगर साथ देने वाला कोई नहीं मत धरती को धूलो तिमी ठुलो मान्छे बन्नु है मत धरती को